ओके अब हामी यो प्रोग्राम गर्छम राइट अ प्रोग्राम टु फाइन्ड द ग्रेटेस्ट नम्बर अमङ एनी 3 नम्बर्स कुनै 3 वटा नम्बरहरु मध्ये त्यस मध्येमा कुन चाहिँ ठूलो नम्बर त्यस मध्येमा नम्बर कुन चाहिँ ठूलो हो भनेर पत्ता लगाउने खालको प्रोग्राम बनाउनुस् भनेर हामीलाई क्वेशनले सोध्या छ फेरि एकचोटी क्वेशन बुझम राइट अ प्रोग्राम टु फाइन्ड द ग्रेटेस्ट नम्बर अमङ एनी 3 नम्बर्स कुनै 3 वटा मध्ये नम्बरहरु मध्ये दुईटा होइन 5 वटा होइन कुनै 3 वटा नम्बरहरु मध्ये कुन चाहिँ ठूलो हो त 5 6 7 मा चाहिँ कुन चाहिँ ठूलो भन्दा 7 ठूलो त्यसरी 7 चाहिँ ठूलो नम्बर हो भनेर पत्ता लगाइदिने खालको प्रोग्राम त्यस्तै 10 20 30 मा 30 चाहिँ ठूलो नम्बर हो भनेर पत्ता लगाइदिने खालको प्रोग्राम हामीलाई गराउनुस् भनेर हामीलाई यसरी क्वेशनले सोध्या छ राइट अ प्रोग्राम टु फाइन्ड द ग्रेटेस्ट नम्बर अमङ एनी 3 नम्बर्स अब यसको लागि चाहिँ पहिला हामीले एल्गोरिदम याद गर्नु पर्यो जहिले पनि कुनै पनि प्रोग्राम गर्नु भन्दा अगाडि चाहिँ हामीलाई पहिले दिमागमा एल्गोरिदम याद भइहाल्नु पर्छ एल्गोरिदम भनेको स्टेप्सहरु मैले यो यो गर्नेवाला छु भनेर याद हुनु पर्छ अब हामीले प्र्याक्टिस गरिराको प्रोग्रामको लागि त हामीलाई एल्गोरिदम चाहिदैन अटोमेटिक गर्दिन भन्दा पनि आफै आउँछ आन्सरहरु तर फर्स्ट टाइम यस्तो खालको लोजिकल प्रोग्राम देखियो भने लोजिक लगाउने अब मैले यो पछि यो गर्छु यो पछि यो गर्छु भनेर यसो याद लगाउने एकचोटि लोजिक लगाउने जस्तै तिनवटा नम्बरलाई ग्रेटेस्ट नम्बरलाई कम्पेयर गर्ने भनिसकेपछि यसमा चाहिँ ठुलो कसरी पत्ता लाग्छ भन्दा फेरि हामीले नर्मली त्यसलाई चाहिँ पहिला दिमागमा सोच्ने दिमागमा सोच्दाखेरि जस्तै हामीसँग 5 छ 6 छ 7 छ अब हाम्रो कमन सेन्सले हेर्दाखेरि त 7 ठुलो हो हामीलाई यत्तिकै पनि थाहा छ तर कम्प्युटरमा लोजिकली यो चाहिँ 7 ठुलो हो भनेर चिनाउनको लागि हामीले कसरी पत्ता लगाउन सकिन्छ भन्दाखेरि यो 7 चाहिँ 6 र 5 भन्दा ठुलो छ त्यही भएर यो 7 ठुलो नम्बर हो 7 चाहिँ 5 र 6 भन्दा अथवा 6 र 5 भन्दा ठुलो छ त्यही भएर त्यो 7 ठुलो नम्बर हो अथवा कहिलेकाहीँ यो लास्टको नम्बर भयो कहिलेकाहीँ 5 7 3 लेखिएला यस्तो अवस्थामा अब कुन चाहिँ नम्बर ठुलो भयो भन्दाखेरि हुनलाई 7 नै ठुलो भयो अघि 7 चाहिँ लास्टमा थियो अहिले बिचमा छ बिचमा भए पनि जहाँ भए तापनि 7 चाहिँ 5 भन्दा र 3 भन्दा ठुलो छ त्यही भएर यो ठुलो नम्बर हो त्यही भएर ठुलो नम्बर ग्रेटेस्ट नम्बर निकाल्नको लागि नर्मली सिम्पली भाषामा बुझ्दाखेरि तिनवटा नम्बरमध्ये कुनै यदि दुईवटा नम्बर भन्दा एउटा नम्बर ठुलो भयो भने त्यो ग्रेटेस्ट नम्बर हुन्छ है त त्यो त्यही लोजिकलाई लगाएर अब चाहिँ हामीले यहाँ प्रोग्राम बनाउने हो अब यो प्रोग्राम बनाउनको लागि कुनै 3 वटा नम्बर भनेर मागेको छ कुनै 3 वटा नम्बरलाई कम्पेयर गर्नुहोस् भनेको छ भनिसकेपछि 3 वटा नम्बर हामी युजरसित माग्दैछौँ युजरसित माग्छौँ भनिसकेपछि त्यसलाई हामीले कम्प्युटरमा स्टोर पनि गराउनु पर्छ योभन्दा अगाडिको प्रोग्रामहरूमा हामीले कुरा गरे जस्तै यदि हामीले युजरसित कुनै इनपुट माग्छौँ भने त्यो नम्बरलाई चाहिँ हामीले कम्प्युटरको ऱ्याममा स्टोर गराउनु पर्छ ऱ्याममा स्टोर गराउनको लागि हामीले चाहिँ भेरिएबल बनाउनु पर्छ र भेरिएबल बनाउनको लागि हामीले भेरिएबल डिक्लेरेसन गर्नुपर्छ मैले अहिले यो भर्खर के भने यो कुराहरू अहिले मैले यो प्रोग्राम बताउँदै जाँदाखेरि भन्छु त्यसको लागि चाहिँ हामीले 3 वटा नम्बर माग्दैछौँ भनिसकेपछि 3 वटा हामीले भेरिएबल बनाउनु पर्छ जस्तै मानौँ सपोज एक्सवाइजेड भनेर मैले यसरी चाहिँ यो भेरिएबल बनाउनु पर्छ अहिले एक्सवाइजेडको सट्टामा हामीले एबिसी पनि लेख्न पाइन्छ अहिले एबिसी भनेर यो प्रोग्राममा युज भएको अब सुरुदेखि हेरौँ यो प्रोग्राम कसरी काम गरेछ भनेर सबैभन्दा माथिपट्टिको मैले भन्दै आइरहेको अरू प्रोग्रामहरूमा पनि भन्दै आइरहेको माथिपट्टिको हेज इन्क्लुड एसटिडिआइओ डट एच हामीले हरेक प्रोग्राममा लेख्नै पर्छ हुनालाई यसको आफ्नै काम छ के हो काम म पछि अरू सेपरेट भिडियोमा बताउँछु अहिलेलाई चाहिँ हेज इन्क्लुड एसटिडिआइ डट एच हरेक प्रोग्राममा लेख्नै पर्छ भनेर याद गरौँ त्यसपछि इन्ट मेन भनेर लेख्नै पर्छ त्यसपछि ओपन कर्ली ब्राक ट लेख्नै पर्छ र यो व्हाइट बोर्डमा चाहिँ नअटेको भएर अहिले हामीले यहाँ चाहिँ लास्टमा रिटर्न 0 भनेर पनि लेख्नै पर्छ रिटर्न 0 पछि ओपन कर्ली ब्राकेट लेख्नै पर्छ अहिले यसपछि म यसलाई रब गरेर अहिले फेरि लेख्दाखेरि त्यति बेला लेखौँला अहिलेलाई चाहिँ फर्मालिटीको लागि भए पनि के याद गरौँ भन्दा हेज इन्क्लुड एसटिडिआइओ डट एच हरेक प्रोग्राम भन्नुको अर्थ आउट अफ 100 99 वटा प्रोग्राममा लेख्नुपर्छ एउटामा नलेखे पनि हुन्छ भनेको होइन कि हरेक 100 आउट अफ 100 प्रोग्राममा चाहिँ हामीले हेज इन्क्लुड एसटिडिआइओ डट एच लेख्नै पर्छ त्यसपछि इन्ट मेन लेख्नै पर्छ इन्टको सट्टामा कुनै कुनै ठाउँमा भोइड लेख्नु पनि पर्ने हुन्छ तर म्याक्सिमम् ठाउँमा इन्टै लेखे पनि फरक पर्दैन इन्ट मेन लेखिन्छ त्यसपछि ओपन कर्ली ब्राकेट लेख्नै पर्छ लास्टमा चाहिँ प्रोग्राम सकिसकेपछि रिटर्न 0 र क्लोज कर्ली ब्राकेट पनि लेख्नै पर्छ है त त्यो भयो अब यहाँसम्मको कुरा भयो अब चाहिँ हाम्रो यो स्टेप भयो यो भेरिएबल डिक्लेरेसन अघि हामीले एल्गोरिदममा भनेको थियौँ फर्स्ट काम भनेको हामीले भेरिएबल डिक्लेरेसन गर्छौँ त्यसपछि हाम्रो सेकेन्ड काम भनेको 3 वटा नम्बर माग्छौँ युजरसित किन 3 वटा माग्ने 2 वटा किन नमाग्ने एउटा किन नमाग्ने
नमाग्ने चारवटा किन नमाग्ने भन्दा यो एउटा यस्तो प्रोग्राम हो जसमा चाहिँ तीनटा नम्बरलाई कम्पेयर गरेर ग्रेटेस्ट नम्बर लार्जेस्ट नम्बर बिगेस्ट नम्बर पत्ता लगाउने हो त्यही कारणले गर्दा फेरिमा हामीले तीनवटा नम्बर हामीले माग्छौँ र नम्बर माग्नु भनेको इनपुट माग्नु हो इनपुट माग्नको लागि हामीले जहिले पनि प्रिन्ट एफ र स्क्यान एफको युज गर्नुपर्छ फेरि भने मैले इनपुट माग्नको लागि जहिले पनि प्रिन्ट एफ र स्क्यान एफको युज गर्नुपर्छ स्क्यान एफ भएन भने त्यस्तो अवस्थामा हामीले इनपुट माग्न सक्दैनौँ प्रिन्ट एफ भएन भने पनि त्यस्तो अवस्थामा माग्न सकिन्छ तर त्यो सुइटेबल हुँदैन मिल्दैन अब त्यस्तो प्रोग्राम आफैले प्र्याक्टिस गर्दै जाँदाखेरि थाहा पाइन्छ अहिलेलाई चाहिँ के बुझिराख भन्दा इनपुट माग्ने बेलामा प्रिन्ट एफ र स्क्यान एफको युज गर्नै पर्छ मैले यो भन्दै गर्दा एउटा कुरा याद आयो यो चाहिँ गर्नुपर्छ है राइट अ प्रोग्राम टु फाइन्ड द ग्रेटेस्ट नम्बरको सट्टामा कहिलेकाहीँ लार्जेस्ट नम्बर भनेर पनि सोधिन्छ राइट अ प्रोग्राम टु फाइन्ड द लार्जेस्टको सट्टामा बिगेस्ट नम्बर भनेर पनि सोधिन्छ यो सबैको आन्सर जे लेखे पनि आन्सर यही नै हुन्छ है फेरि भने राइट अ प्रोग्राम टु फाइन्ड द ग्रेटेस्ट नम्बर अमङ एनी थ्री नम्बर्स राइट अ प्रोग्राम टु फाइन्ड द लार्जेस्ट नम्बर अमङ एनी थ्री नम्बर्स राइट अ प्रोग्राम टु फाइन्ड द बिगेस्ट नम्बर अमङ एनी थ्री नम्बर्स जुन लेखे पनि यसको आन्सर एउटै हो ल अहिले यसैमा कन्टिन्यू गरौँ हामीले इनपुट माग्नेवाला थियौँ इनपुट माग्नभन्दा अगाडि इनपुट माग्ने छौँ अहिले एल्गोरिदमको मात्र कुरा गर्दैछौँ है अझै हामी प्रोग्राममा छिरिसकेका छैनौँ इनपुट हामीले तिनवटा नम्बर मागिन्छ तिनवटा इनपुट मागिसकेपछि हामीले के गरिन्छ भन्दा फेरि त्यसलाई कम्पेयर गरिन्छ के कम्पेयर गरिन्छ भन्दाखेरि दिएको नम्बर अर्को दुईवटा नम्बरभन्दा ठुलो छ कि छैन भनेर यसरी कम्पेयर गरिन्छ कम्पेयर गर्दाखेरि ठुलो भेटियो भने त्यो नम्बर चाहिँ ठुलो हो भनेर यसरी हामीले बताइन्छ प्रोग्रामको आधारले प्रोग्रामको सहायताले हामीले त्यसरी बताइन्छ त्यस्तो एल्गोरिदम हामीले युज गरेर यो प्रोग्राम बनाउने हो यो प्रोग्राम गर्दै गर्दा सबैभन्दा फर्स्टमा हामीले भेरिएबल डिक्लेरेसनमा जाउँ भेरिएबल डिक्लेरेसन है त मैले योभन्दा अगाडिको प्रोग्रामहरूमा पनि भनिरहेको छु यो भेरिएबल डिक्लेरेसन गर्नै पर्छ किन भन्दा युजरसित हामीले इनपुट माग्दैछौँ इनपुट मागिसकेपछि उसले तिनवटा नम्बर दिन्छ कुनै तिनवटा नम्बर दिइसकेपछि त्यो नम्बर तिनवटा नम्बरलाई एउटै भेरिएबलमा स्टोर गरेर हुँदैन जस्तै ए इज इक्वल टु फाइभ उसले अर्को नम्बर दियो थ्री अर्को नम्बर दियो सिक्स अब यो तिनवटा नम्बरलाई चाहिँ एउटै भेरिएबलमा स्टोर गरियो भने के अर्थ लाग्छ भन्दाखेरि 536 भन्ने लाग्छ यो चाहिँ यो एउटै भेरिएबलमा हुँदैन यसको लागि हामीले तिनवटा भेरिएबल बनाउनुपर्छ छुट्टा छुट्टै तिनवटा भेरिएबल बनाउनुपर्छ र भेरिएबलको नेम फेरि ए ए ए भनेर एउटै सेम पनि दिन पाइँदैन यसको लागि पनि हामीले फरक फरक नाम दिनुपर्छ जस्तै मैले चाहिँ एबिसी भनेर यसरी यहाँनिर हामीले एबिसी भनेर भेरिएबल नेम बनाछौँ भेरिएबल नेम बनाछौँ भन्नुको अर्थ यो चाहिँ हाम्रो ऱ्याम भयो भने ऱ्याममा चाहिँ थुप्रै स्पेसहरू हुन्छन् त्यो स्पेसहरूमध्ये चाहिँ मैले एउटालाई ए अर्कोलाई बी र अर्कोलाई सी भनेर यसरी मैले स्पेसलाई रिजर्भ गरेको हो किन रिजर्भ गरेको भन्दा ताकि मैले यो प्रोग्राममा पछि जाँदाखेरि प्रोग्राम कन्टिन्यू हुँदै गर्दाखेरि यो ए भन्नेमा पहिलो नम्बर स्टोर गर्छु बी भन्नेमा दोस्रो नम्बर स्टोर गर्छु सी भन्नेमा तेस्रो नम्बर स्टोर गर्छु यो नम्बरहरू कहाँबाट आउँछ भन्दा युजरसित हामीले माग्ने हो युजरले यो नम्बरहरू इनपुट गर्छ त्यो नम्बरहरूलाई ए बी र सीमा स्टोर होस् भन्नको लागि पहिला चाहिँ हामीले स्पेस बनाउनु पऱ्यो र त्यो स्पेसको नाम पनि दिनु पऱ्यो हो यो स्पेस बनाउन र स्पेसको नाम दिनको लागि हामीले यो भेरिएबल डिक्लेरेसन गरेका हौँ जसमा एबिसी भनेर बनाएको छौँ यसमा डिइएफजी एचआइजेके अरू किन लेखिएन भन्दाखेरि अहिले हामीलाई यो प्रोग्रामको लागि तिनवटा मात्र भयो हुन्छ किन भन्दा तिनवटा नम्बर मात्र हामीले कम्पेयर गर्ने हो तिनवटा नम्बर कम्पेयर गर्नको लागि युजरले तिनवटा इनपुट हाल्छ तिनवटा नम्बर हाल्छ त्यो तिनवटा नम्बरलाई स्टोर गर्नको लागि हामीले तिनवटा मात्र भेरिएबल बनाएको हो त्यसपछि तिनवटा नम्बर बनाउ तिनवटा भेरिएबल बनायौँ तिनवटा भेरिएबलको नाम चाहिँ खालि एबिसी नै दिनपर्छ भन्ने छैन यसलाई चाहिँ हामीले एक्स वाई जेड दिन पनि पाइन्छ एनएमओ जे दिन पनि पाइयो है यसमा चाहिँ खालि यही नै हुनपर्छ भन्ने छैन अहिले सिम्पलको लागि सरलको लागि एबिसी लेखिया छ यसमा यसको कुरा त भयो यो त भेरिएबल हो यसको नाम यो चाहिँ मेमोरी स्पेस भइन्छ यसले चाहिँ नम्बरलाई स्टोर गर्दो रहेछ भन्ने बुझियो अगाडिपट्टिको इन्टको काम के हो त भन्दाखेरि मैले अगाडिको भिडियोहरूमा भने जस्तो यो एउटा डाटा टाइप हो डाटा टाइप चाहिँ डाटाको टाइप छुट्याउँछ यो भेरिएबलहरूमा कस्तो खालको डाटाहरू स्टोर हुँदैछ भनेर पहिल्यै हामीले यहाँनिर डिफाइन गर्नुपर्छ डिक्लेयर गर्नुपर्छ पहिल्यै बताउनुपर्छ है त एमा चाहिँ हामीले नम्बरलाई स्टोर गर्ने हो एमा चाहिँ सपोज युजरले सिक्स हाल्छ भने यो सिक्स हो सिक्स भनेको नम्बर हो यदि नम्बरलाई स्टोर गर्नुपर्ने छ त्यो नम्बर पनि कस्तो खालको नम्बर हो भन्दा इन्टेजर खालको नम्बर हो इन्टेजर खालको नम्बर भनेको कस्तो नम्बर भन्दाखेरि यस्तो सिक्स सेभेन एट टेन हन्ड्रेड थाउजन्ड यस्तो खालको नम्बरहरू इन्टेजर नम्बरहरू हुन् अर्को कस्तो नम्बर हुन्छ भन्दाखेरि 10.6, 100.9, 20.4 यस्ता खालको नम्बरहरू यिनीहरू फ्लोटिङ पोइन्ट नम्बरहरू हुन् अथवा डेसिमल नम्बरहरू हुन् यो नम्बर र यो नम्बरको टाइप फरक छ त्यही भएर हामीले चाहिँ अहिले यो खालको नम्बर हामीले स्टोर गर्दैछैनौँ एबिसीमा यस्तो खालको नम्बर स्टोर गर्दैछौँ त्यही भएर हामीले चाहिँ इन्ट भनेर लेख्छौँ है त यसको बारेमा पछि फेरि क्यारेक्टरहरूको बारेमा बताउँदा गरौँला अथवा योभन्दा अगाडिको प्रोग्राममा हामीले फ्लोटिङ पोइन्ट एरिया अफ सर्कल निकाल्दाखेरि फ्लोटको बारेमा थोरै हामीले कुरा गरेका थियौँ त्यसरी चाहिँ डाटा टाइप चाहिँ हामीले पहिले छुट्याउनुपर्छ इन्ट नलेखी हुँदैन यो इन्ट चाहिँ लेख्नै पर्छ है त अहिले
हामीले चाहिँ हामीले यहाँ int किन लेखेको भन्दा a र b र c भन्ने भेरिएबलमा चाहिँ हाम्रो इन्टिजर हालको भ्यालु स्टोर हुँदै छ भनेर पहिले बताको इन्टिजर हालको भ्यालु भन्नुको अर्थ नम्बर हालको 10 20 30 40 60 80 100 जति हाल पनि हुन्छ त्यस्तो हालको नम्बरहरु स्टोर गर्नको लागि हामीले int लेखेको हो यो त भयो भेरिएबल डिक्लेरेसन हाम्रो एल्गोरिदम हाम्रो मैले यो यो स्टेपहरु गर्छु भन्दाखेरि फर्स्ट स्टेपमा यो राखे थियौ त्यसपछि अब सेकेन्ड स्टेपमा चाहिँ हामीले के गर्छम भनेको थियौ हामीले अब युजर सित इनपुट माग्ने हो User sita input kati yoda magne vandha 3 ota magne input magna ka lagi chha maile agi nai pani bhanethe printf ra scanf ko use garnai parcha yesari printf lekhne ra printf ko kaam ke ho bhanda message display garne ulai number magne ta bhaniyo tara number magda khari ule bujhne bhasha ma hamile message lekhdinu parcha hamile printf ani what is your name lekhera hudaina usle chha what is your name bhanera message dekhe bhane ule aphno naam halna thalcha hamlai chahiyeko usko naam hoina hamlai chahiyeko usle kun 3 ota number haru madhye ko pahilo number kun ho bhanera hamlai chahiyeko tei bhara tesko लागि हामीले भाषा मिलाएर प्रिन्ट एफ एन्टर द फर्स्ट नम्बर भनेर लेख्नु पर्छ फेरि भने प्रिन्ट एफ एन्टर द फर्स्ट नम्बर लेखे भने बल्ल युजरले आफ्नो कम्प्युटरमा यो प्रोग्राम चलाउने बेलामा रन गर्ने बेला उले मेसेज के देख्छ पहिलो मेसेज भन्दा खेरि एन्टर द फर्स्ट नम्बर हालेको देख्छ त्यो देख्नेबित्तिकै उले के गर्छ तीनवटा नम्बर मध्ये पहिलो नम्बर उले थिच्छ र उले दिएको नम्बर सपोज उले मानम 7 दियो भने त्यो 7 लाई चाहिँ हामीले अब केमा गएर स्टोर हुन्छ भन्दा ए मा गएर स्टोर हुन्छ कसरी थाहा भयो भन्दा हामीलाई यो हामीले एन्ड गो पछाडीपट्टि ए लेखेका छौ त्यही भएर ए मा गएर स्टोर हुन्छ त्यही भएर स्क्यान एफ ले के काम गरेछ त यहाँ यसको रोल भूमिका के हो भन्दा स्क्यान एफ भन्ने एउटा सिन्ट्याक्स हो जसले चाहिँ स्टोर गराउने काम गर्छ केमा गएर स्टोर गराछ भन्दा ए भन्ने भेरिएबलमा लगेर स्टोर गराछ स्क्यान एफ ले के भन्ने भेरिएबलमा स्टोर गराछ भन्दा ए भन्ने भेरिएबलमा लगेर स्टोर गराछ यहाँ एन्ड ए को सट्टामा हामीले एन्ड बी लेख्यो भने के हुन्छ भन्दाखेरि हाम्रो पहिलो अङ्क बी मा गएर स्टोर हुन्छ यहाँनिर हामीले सी लेख्यो भने केमा गएर स्टोर हुन्छ पहिलो हामीले उले हालेको डिजिट सी मा गएर स्टोर हुन्छ तर अहिले चाहिँ हाम्रो उ अनुसार चाहिँ कम हामीले चाहिँ ए मा बी मा र सी मा चाहिँ ए मा पहिलो नम्बर जाओस् बी मा दोस्रो नम्बर जाओस् सी मा तेस्रो नम्बर जाओस् भनेर सोचेका हो त्यही कारणले गर्दाखेरि हामीले चाहिँ यहाँनिर ए लेख्नु पर्छ र यो गरे भने के हुन्छ हाम्रो उले दिएको पहिलो नम्बर चाहिँ केमा गएर स्टोर हुन्छ भन्दाखेरि ए मा गएर स्टोर हुन्छ सपोज उले चाहिँ फर्स्टमा इन्टर गर्ने बेलामा 9 भनेर हान्यो भने अब ए को भ्यालु कति हुन्छ 9 हुन्छ यो भयो प्रिन्ट एफ र स्क्यान एफ को काम फेरि अर्को छ प्रिन्ट एफ र स्क्यान एफ फेरि यहाँ पनि छ प्रिन्ट एफ र स्क्यान एफ यो के का लागि हो भन्दाखेरि फेरि सेकेन्ड नम्बर माग्नको लागि जसरी अघि हामीले फर्स्ट नम्बर 9 माग्यौँ त्यस्तै अब सेकेन्ड नम्बर माग्नको लागि प्रिन्ट एफ एन्टर द सेकेन्ड नम्बर भनेर लेख्ने त्यसपछि मेसेज डिस्प्ले अब उसले पहिलो नम्बर 9 हानिसकेर इन्टर गरिसकेपछि फेरि यो मेसेज डिस्प्ले हुन्छ एन्टर द सेकेन्ड नम्बर दोस्रो नम्बर थिच्नुहोस् भनेर यो नम्बर उसले मेसेज देख्छ र उसले फेरि अर्को दोस्रो नम्बर पनि हान्छ सपोज मानौँ उसले 20 हान्यो 20 हान्यो भने के हुन्छ अब यो चाहिँ स्क्यान एफ केमा गएर स्टोर हुन्छ यो 20 बीमा गएर स्टोर हुन्छ त्यही भएर एन्डकोमा बी लेखेछौँ हामीले त्यही भएर स्क्यान एफले स्टोर गराइदिने काम गर्छ त्यही भएर अहिले बी इक्वल टु 20 भयो त्यस्तै हामीले चाहिँ फेरि अब तेस्रो नम्बर माग्नु पऱ्यो किन तेस्रो नम्बर माग्नु पऱ्यो भन्दा यो प्रोग्राम त्यस्तो प्रोग्राम हो तिनवटा नम्बरलाई कम्पेयर गरेर ग्रेटेस्ट नम्बर निकालियो भनिसकेपछि अहिलेसम्म त दुईवटा नम्बर माग्यो दुईवटा नम्बर मागेर त हुँदैन तिनवटा नम्बर माग्नु पऱ्यो तिनवटा नम्बर माग्नको लागि फेरि हामीले प्रिन्ट एफ र स्क्यान एफ गऱ्यौँ एन्टर द थर्ड नम्बर भनेर मेसेज डिस्प्ले गऱ्यौँ र त्यो उसले दिएको तेस्रो नम्बरलाई फेरि केमा गएर स्टोर गऱ्यो यसले चाहिँ यो कोडिङ अनुसार केमा स्टोर हुन्छ सीमा गएर स्टोर हुन्छ स्टोर गर्नको लागि मैले भने स्क्यान एफ भन्ने सिन्ट्याक्स युज गर्नुपर्छ र एन्डकोमा सी है त सी इज इक्वल टु उसले मानौँ सपोज 30 दियो है त यसरी 30 दिएपछि यसरी तिनवटा नम्बर बल्ल हामीले इनपुटको काम सकियो सुरुमा भेरिएबल डिक्लेरेसनको काम गरियो भेरिएबल स्पेस बनाइयो ए बी र सी भनेर ऱ्याममा मेमोरीमा ठाउँ बनाइयो त्यसपछि चाहिँ हामीले तिनवटा नम्बर माग्यो 9 20 र 30 माग्यो अहिलेसम्म यसरी मागेपछि ए को भ्यालु 9 हुन्छ बी को भ्यालु 20 हुन्छ सी को भ्यालु 30 हुन्छ र यसरी हामीले नम्बर मागेपछि ए को भ्यालु 9 बी को भ्यालु 20 र सी को भ्यालु 30 भयो है त अब यसमा चाहिँ के पनि गर्न मिल्छ भन्दाखेरि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा लाइन्सहरू लेख्दाखेरि कोड लेख्दाखेरि अलिकति लामो भयो झ्याउ भयो भने चाहिँ हामीले दुईवटा मात्र लाइनमा पनि लेख्न मिल्छ दुईवटा मात्र एन्टर एनी थ्री नम्बर्स भनेर तलपट्टि चाहिँ लेख्न पनि मिल्छ स्क्यान एप पर्सेन्टी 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 गरेर यसरी लेख्न पनि मिल्छ तर पहिलोचोटि यो हामीले प्रोग्राम गर्दै गर्दा अलिकति कन्फ्युजन होला भनेर चाहिँ मैले अलिकति सिम्प्लिसिटी सरलताको लागि अहिलेसम्म हामीले दुईवटा प्रोग्राम गरिसक्यौँ तिनवटा प्रोग्राम गरिसक्यौँ त्यो प्रोग्राम पनि यस्तै प्याटर्नमा छ त्यही भएर यसरी चाहिँ अलिकति सरलताको लागि खुकुलो गराएको छुट्टा छुट्टै बनाएको यसको लागि फर्स्ट नम्बरको लागि छुट्टै सेकेन्ड नम्बरको लागि छुट्टै थर्ड नम्बरको लागि छुट्टै नभए चाहिँ हामीलाई यति धेरै छवटा लाइन्स अफ कोड लेख्नलाई झ्याउ भयो भने हामीले एउटा दुईवटा लाइनमा मात्र लेख्न पनि सकिन्छ तर अलिकति त्यसमा चाहिँ कन्फ्युजन जस्तो हुन्छ यहाँनिर चाहिँ स्क्यान एप पर्सेन्टी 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 लेख्नुपर्छ कमा एन्ड कमा ए कमा एन्ड कमा बी कमा एन्ड कमा सी लेख्नुपर्छ त्यो लेख्दाखेरि
आउँछ भने एकदमै बेस्ट त्यसरी राम्रो किन भन्दा लाइन्स अफ कोडहरु घट्ने भयो तर आउँदैन भने यस्तै प्याटर्नमा आफुलाई बानी परेछ भने यसरी लेख्न पनि सकियो प्रिन्ट अफ स्क्यानप पहिलो नम्बरको लागि फेरि प्रिन्ट अफ स्क्यानप दोस्रो नम्बरको लागि फेरि प्रिन्ट अफ स्क्यानप तेस्रो नम्बरको लागि यसरी तीनटा नम्बर मागियो अब यति मागेर त भएन यो प्रोग्राम त अझै सकिया छैन बल्ल हामीले माग्यौँ युजरसितबाट अब यसलाई त बल्ल हामीले के गर्ने हो कम्पेरिजन गर्ने अब लोजिक लगाएर अब बल्ल पत्ता लगाउने हो ग्रेटेस्ट नम्बर कुन चाहियो भनेर अब त्यसको लागि लोजिक चाहिँ कसरी हुन्छ त भन्दाखेरि हेर्नु यसरी इफ यदि योभन्दा यो ठुलो योभन्दा यो ठुलो भनेर हामीले यदि भन्ने शब्द युज गर्छौँ भने त्यस्तो अवस्थामा इफ युज गर्ने है त इफ अब यहाँ के छ त लोजिक भन्दा यदि ए चाहिँ बी भन्दा पनि ठुलो सी भन्दा पनि ठुलो भयो भने ए ग्रेटेस्ट हुने हाम्रो लोजिक है ग्रेटेस्ट नम्बर निकाल्दाखेरिको ग्रेटेस्ट नम्बर पत्ता लगाउने तरिका भनेको के हो भन्दा सुरुमा एले बी र सीसित कम्पेयर गर्ने हो यदि ए चाहिँ बीभन्दा ठुलो छ यदि ए चाहिँ सी भन्दा पनि ठुलो छ भने ए ग्रेटेस्ट हुन्छ त्यस्तो अवस्थामा फेरि एलाई मात्र कम्पेयर गरेर भएन कहिलेकाहीँ बी पनि ठुलो हुनसक्छ जस्तै अहिले यो केसमा चाहिँ यो केसमा सी ठुलो छ होइन ए ठुलो छैन सी ठुलो छ अहिले बीको लागि चेक गर्दै गरौँ यदि बीलाई बी कस्तो अवस्थामा ठुलो हुन्छ भन्दा यदि बी चाहिँ एभन्दा पनि ठुलो छ सीभन्दा पनि ठुलो छ भने त्यस्तो अवस्थामा बी ठुलो हुन्छ त्यस्तै सीलाई पनि कम्पेयर गर्नुपर्ने हुन्छ फेरि यदि सी चाहिँ एभन्दा पनि ठुलो छ र बीभन्दा पनि ठुलो छ भने के ठुलो हुन्छ भन्दा सी ठुलो हुन्छ यसरी हामीले लोजिक लगाउनु यहाँ लेख्दाखेरि अब कसरी लेख्ने त भन्दाखेरि इफ भनेको यदि इफ ब्राकेटभित्र ए इज ग्रेटर देनको साइन है यो ए इज ग्रेटर देन बी यदि ए चाहिँ बीभन्दा ठुलो भयो भने यो भनेको र डबल एन्ड भनेको र है सिङ्गल एन्ड र डबल एन्डमा फरक छ योभन्दा अगाडिको प्रोग्राममा हामीले भने जस्तै डबल इक्वल टु र सिङ्गल इक्वल टुको मिनिङ फरक छ त्यस्तै यहाँ पनि डबल इक्वल टु र सिङ्गल एन्डको फरक छ एउटा सिङ्गल एन्डको काम यो मेमोरी एड्रेसलाई तोक्ने काम गर्छ बताउने काम गर्छ यसको बारेमा पनि पछि म बताउँछु अहिलेलाई चाहिँ यो आवश्यक छैन त्यति साह्रो त्यही पनि के बुझौँ भन्दा यो सिङ्गल एन्डको काम छुट्टै मेमोरीसँग सम्बन्धित काम हो भने अहिले चाहिँ यो डबल एन्ड भनेको चाहिँ र यसको अरू केही काम होइन डबल एन्ड भनेको नेपालीमा र यो र त्यो यो र त्यो राम र हरि श्याम र गीता भने जस्तै र भने जस्तै यसमा र भन्न खोजेको हो है त र अथवा र है त वा होइन यसले चाहिँ र अर्को वा भन्ने चाहिँ अस्तो हुन्छ अहिलेलाई चाहिँ यसलाई र यदि ए चाहिँ बीभन्दा ठुलो छ र है वा भन्न खोजेको होइन अथवा भन्न खोजेको होइन यसले चाहिँ र नै भन्न खोजेको अथवाको लागि साइन यस्तो हुन्छ अहिलेलाई चाहिँ हामीले र चाहिएछ हामीलाई यो पनि होस् र त्यो पनि होस् यो चाहिँ ए चाहिँ बीभन्दा पनि ठुलो होस् र सीभन्दा पनि ठुलो होस् यदि दुइटैभन्दा ठुलो भयो भने भन्नको लागि हामीले र लेखेको है इफ ए चाहिँ बीभन्दा ठुलो छ र ए चाहिँ सीभन्दा ठुलो छ आखिर बी भन्दा पनि ठुलो भयो सी भन्दा पनि ठुलो भयो भनेपछि ओभियसली ए नै ठुलो हुन्छ त्यस्तो बेलामा चाहिँ के लेख्ने भन्दा प्रिन्ट एफ पर्सेन्ट डी इज द ग्रेटेस्ट नम्बर यहाँ पर्सेन्ट डी लेखिए तापनि यो पर्सेन्ट डीमा चाहिँ हाम्रो आउटपुट देखिने बेला पर्सेन्ट डी भनेर देखिँदैन यो एको भ्यालु यो डबल इन्भर्टेड कमा पछिको यो भ्यालु एको भ्यालु जस्तो एको भ्यालु सपोज भनौँ 100 छ भने यो 100 चाहिँ यो पर्सेन्ट डीको ठाउँमा डिस्प्ले हुन्छ यो रुल नै हो सी प्रोग्रामिङको रुल नै हो हामीले पर्सेन्ट डी लेख्यौँ भने त्यो पर्सेन्ट डीमा कहिले पनि पर्सेन्ट डी आउँदैन त्यसको बाहिरपट्टिको डबल इन्भर्टेड कमापछिको र कमापछिको जुन भेरिएबलको नाम लेख्छौँ त्यो भेरिएबलको भ्यालु चाहिँ यसमा गएर प्रिन्ट हुन्छ जस्तै मानौँ एको भ्यालु चाहिँ 200 छ भने यहाँ चाहिँ 200 इज द ग्रेटेस्ट नम्बर भनेर देखाउँछ कस्तो अवस्थामा भन्दा यदि ए चाहिँ बीभन्दा पनि ठुलो छ र सीभन्दा पनि ठुलो छ र त्यो ए चाहिँ बीभन्दा पनि ठुलो र सीभन्दा पनि ठुलो भन्ने कन्डिसन लेख्ने कसरी भन्दाखेरि इफ ए इज ग्रेटर देन बी एन्ड भनेको र एन्ड ए इज ग्रेटर देन सी ए चाहिँ बीभन्दा पनि ठुलो छ र ए चाहिँ सीभन्दा पनि ठुलो छ दुइटैसँग कम्पेयर भयो बीसँग पनि सीसँग पनि कसलाई भन्दाखेरि ए चाहिँ एको कम्पेरिजन भयो यदि ए चाहिँ बी र सी भन्दा दुइटैभन्दा ठुलो छ भने त्यस्तो अवस्थामा के ठुलो गराउने त भन्दाखेरि ए इज ग्रेटर ए यो एको भ्यालु चाहिँ यहाँ 200 छ 200 इज द ग्रेटेस्ट नम्बर भनेर देखाउँछ यो चाहिँ एउटा कन्डिसन भयो अहिले त हामीले बल्ल एको कन्डिसन चेक गऱ्यौँ त्यस्तै बीको पनि कम्पेरिजन गर्नुपर्छ है त सधैँ ए नै ठुलो हुन्छ भन्ने हुँदैन ए जस्तो मानौँ 1 छ बी चाहिँ 20 नै छ सी चाहिँ 30 छ हेरौँ त यस्तो अवस्थामा अहिले ए ठुलो भएन यस्तो अवस्थामा अब बी पो ठुलो हुन्छ कि भनेर अब हामीले बीलाई कम्पेरिजन गर्ने अब एको भाग सकियो यसले कन्डिसन भेट्टाएन यो कन्डिसन म्याच भएन यो कन्डिसन मिलेन यो अनुसारले यदि युजरले एको भ्यालु 1 हालेछ बीको भ्यालु 20 हालेछ सीको भ्यालु 30 हालेछ भने त्यो अनुसारले यो कन्डिसन मिलेन किन भन्दा
यदि ए चाहिँ बी भन्दा ठुलो भयो भने भनेछ यहाँ नि हेर्छ अब यसले ए चाहिँ बी भन्दा ठुलो छ कि छैन छैन नहुनेबित्तिकै यो फल्स भयो यो कन्डिसन मिलेन यो कन्डिसन नमिलेपछि यो तलको लाइन एक्जिक्युट हुँदैन यो लाइन डिस्प्ले हुँदैन यो लाइन देखिदैन अब के हुन्छ सिधै यहाँ देखि जम्प गरेर यहाँ नि एल्स इफमा जान्छ अब यहाँ गएर चेक गर्छ एल्स इफमा अब ए को पालो सक्यो अब बी को कम्पेरिजन हुन्छ अब एल्स इफ है अघि हामीले इफ थियो मैले यो भन्दा अगाडिको प्रोग्रामहरुमा भनेको थिए यदि दुईटा मात्र कन्डिसन भयो पोजिटिभ अर नेगेटिभ अड अर इभन ट्रु अर फल्स बॉयज अर गर्ल्स यसरी दुईटा मात्र कन्डिसन भयो भने त्यस्तै बेलामा इफ र एल्स लगाउने अहिले चाहिँ हाम्रो यहाँ दुईटा भन्दा धेरै कन्डिसन छ यहाँ एउटा यदि ए चाहिँ बी भन्दा र सी भन्दा ठुलो फेरि अर्को कन्डिसन बी चाहिँ बी ए र सी भन्दा ठुलो फेरि अर्को कन्डिसन सी चाहिँ ए र बी भन्दा ठुलो यसरी तीनटा कन्डिसन भयो यदि दुईटा भन्दा धेरै कन्डिसन भयो भने त्यस्तो अवस्थामा एल्स इफ लगाउने र एल्स इफ यहाँनिर चाहिँ यसरी एल्स इफ लगाएर चेक गर्ने अब एल्स इफ बी चाहिँ ए भन्दा ठुलो छ कि छैन भनेर चेक गर्ने बी चाहिँ ए भन्दा ठुलो छ कि छैन भनेर यसरी यहाँ कन्डिसन लेख्ने बी चाहिँ ए भन्दा ठुलो छ कि छैन र बी चाहिँ सी भन्दा ठुलो छ कि छैन बीले दुइटैसँग कम्पेयर गर्यो यदि बी चाहिँ ए भन्दा ठुलो छ र बी चाहिँ सी भन्दा ठुलो छ यसले चाहिँ र भन्ने जनाउँछ मैले अघि नै पनि भनिसकेँ यदि बी चाहिँ ए भन्दा ठुलो छ र बीको भ्यालु सीको भ्यालु भन्दा ठुलो छ भने त्यस्तो अवस्थामा फेरि बीलाई ठुलो देखाइदिने ए अब यो ठाउँमा हामीले ए लेख्न मिल्दैन सी लेख्न मिल्दैन यहाँ चाहिँ बी नै लेख्नुपर्छ किन भन्दा बीलाई बीको भ्यालु यहाँ आउँछ जस्तै मानव बी भनेको चाहिँ 500 छ भने 500 इज द ग्रेटेस्ट नम्बर भनेर देखाइदिन्छ बीलाई कम्पेयर गर्छ है त योसम्म भयो इफ पछि एल्सिफ है ल ओके अघि हाम्रो यस्तो थियो ए प्रिन्ट एफ पर्सेन्ट डी इज द ग्रेटेस्ट नम्बर भनेर बीको भ्यालुलाई ठुलो देखाइदिन्थ्यो कस्तो अवस्थामा भन्दा यदि बी चाहिँ ए भन्दा पनि ठुलो भयो र बी चाहिँ सी भन्दा पनि ठुलो भयो भने त्यस्तो अवस्थामा बीलाई ठुलो देखाइदिन्थ्यो हामीले एलाई पनि कम्पेयर गऱ्यौँ यदि ए चाहिँ बी भन्दा पनि ठुलो र सी भन्दा पनि ठुलो भयो भने एलाई ठुलो देखाइदिने होइन भने एलसिफले होइन भने है त्यो बाहेक पनि अर्को पनि कन्डिसन छ भन्न खोजेको बीलाई कम्पेयर गर्छ अब यदि बी चाहिँ ए भन्दा ठुलो छ भने र बी सी भन्दा पनि ठुलो छ भने बीलाई ठुलो देखाइदिने होइन भने एल्सले चाहिँ एल्सले है होइन भने स्वत सी ठुलो हुने भयो यदि ए पनि ठुलो छैन बी पनि ठुलो छैन भने अटोमेटिक सी चाहिँ ठुलो भयो है त यदि फेल पनि भएको छैन भने ऊ पनि भएन एब्सेन्ट पनि भएन भने त्यो चाहिँ के भयो पास भयो फेल पनि भएको छैन एब्सेन्ट पनि छैन भनेपछि त्यो पक्कै पनि अटोमेटिक त्यो चाहिँ पास भयो है त त्यस्तै यसमा पनि के भन्न खोजेको भन्दा ए पनि ठुलो छैन बी पनि ठुलो छैन भने त्यो चाहिँ अटोमेटिक सी ठुलो भयो त्यही भएर एल्स हामीले चाहिँ यहाँनिर कन्डिसन लेखिराख्नु पर्दैन एल्स सी इज ग्रेटर देन ए सी चाहिँ ए भन्दा पनि ठुलो र सी चाहिँ बी भन्दा पनि ठुलो भनेर यसरी कम्पेयर गर्न पर्दैन तर पहिलाकोमा पर्छ सुरुको अवस्थामा पहिलो कन्डिसनलाई चेक गर्नुपर्छ ए चाहिँ बी भन्दा ठुलो र ए चाहिँ सी भन्दा ठुलो छ कि छैन चेक गर्नुपर्छ त्यस्तै बी चाहिँ ए भन्दा पनि ठुलो र सी भन्दा ठुलो छ कि छैन चेक गर्नुपर्छ दुईवटा कन्डिसनलाई तर अन्तिमको कन्डिसनलाई चेक गर्नु पर्दैन यदि ए पनि ठुलो होइन बी पनि ठुलो होइन भने अटोमेटिक सी ठुलो हो भन्ने बुझिन्छ त्यही भएर एल्स मात्र लेखिदिने र भित्र चाहिँ यहाँनिर के लेख्ने भन्दाखेरि पर्सेन्ट डी इज द ग्रेटेस्ट नम्बर भनेर सीलाई ठुलो बनाउने ए सीको भ्यालु यहाँ आएर डिस्प्ले हुन्छ सीको जति छ भ्यालु सी 900 छ भने सीको भ्यालु 900 यहाँ आएर डिस्प्ले हुन्छ त्यसपछि यहाँ चाहिँ 900 इज द ग्रेटेस्ट नम्बर भनेर देखाउँछ सी इज ग्रेटेस्ट नम्बर भनेर देखाउँछ अनि यसरी प्रोग्राम सकिन्छ यो प्रोग्राम सकिसकेपछि हामीले अन्तिममा रिटर्न 0 लेखिदिनुपर्छ र क्लोज ब्राकेट लगाउनु पर्छ है त यति गरिसकेपछि राइट अ प्रोग्राम टु फाइन्ड द ग्रेटेस्ट नम्बर अमङ एनी थ्री नम्बर्सको आन्सर कम्प्लिट हुन्छ थ्याङ्क यू